Hello, साथीहरु म प्रज्वल र नेपाली शेयर न्यूज च्यानलमा तपाईहरुलाई स्वागत छ आजको दिनमा पनि हाम्रो नेप्सेको घट्दो क्रम जारी नै रहेको चाहिँ हामीले देख्न सक्छौं 23.6 अंकले बजार घटेको छ र 2046 को लेभलमा पुगेर चाहिँ बजार बन्द भएको चाहिँ हामीले देख्न चाहिँ सक्छौं र यसरी नेप्से घट्दाखेरि हामीले सेक्टर वाइज हेर्छौं भने देखि म्युचुअल फन्ड सेक्टर थोरै बढेको छ त्यसपछि ट्रेडिङ सेक्टर पनि थोरै बढेको छ त्यो भन्दा बाहेकको अरु सबै सेक्टरले चाहिँ लूज गरेको छ घटेर चाहिँ बन्द भएको छ आजको दिनमा चाहिँ र नेप्से यसरी घट्दै गर्दाखेरि कारोबार रकम भने 1.9 अर्बको आएको छ हिजोको भन्दा स्लाइटली हिजो भन्नाले लास्ट मार्केट ओपन डेजको भन्दा चाहिँ स्लाइटली धेरै आएको छ तर एभरेज भन्दा चाहिँ कम नै आएको चाहिँ हामीले देख्न चाहिँ सक्छौं है त र बजारमा हामीले टप गेनर र टप लुजर हेर्छौं भने देखि एउटा आरएचजीसीएल भन्ने 10% को गेन गरेको छ त्यसपछि दोर्दीले 4.17 त्यसपछि अर्को एउटा यो म्युचुअल फन्ड रहेछ 3.96 केपीसीएलले 2% को अराउन्डमा गेन गरेको छ भने देखि लुजर साइड पट्टी हेर्छौं भने देखि हाम्रो जेबीएलबीले 9% गरेरमा लुज गरेको छ यूएलबीएसएल एचडीएल छ अलिकति धेरै लुज गर्ने डब्ल्यूएनएलबी 5% को लुज र त्यो भन्दा बाहेकको चाहिँ त्यति बिदी धेरै लुजर चाहिँ देख्दैनौ हामीले टप 10 नै हेर्छौ भने देखि एउटा टप 10 को लास्टमा परेको 10th पोजिसनमा परेको एसएलबीएसएल भन्ने छ यसले 3% को लुज गरेको छ 3.82 त्यही 2-3% लुज गर्ने स्क्रिप्टहरु चाहिँ धेरै छन् हैन टप 20 भित्र हेर्छौ भने देखि 3% गरेरमा टप 30 हेर्छौ भने देखि चाहिँ फेरि 2% को अराउन्डमा लुज गर्ने सुरु हुन्छ भनेपछि अब लुजर चाहिँ छ आजको दिनमा तर स्क्रिप्टहरु चाहिँ त्यति बिदी जस्तो गरी नेप्से घटिरहेको हामीले देख्दै गर्दा पनि म्याक्सिमम स्क्रिप्टहरु चाहिँ त्यति बिदी घट्न नमानिरहेको चाहिँ हामीले देख्न सक्छौं बार्गेन प्राइसमा स्क्रिप्टहरु किन्नको लागि बस्दै गर्दाखेरि आफ्नो रेटहरुमा चाहिँ धेरै जसो स्क्रिप्टहरु नआइरहेको इवन हाई बिटा स्क्रिप्टहरु जुन फाइनान्सको स्क्रिप्टहरु हाइड्रो पावरको स्क्रिप्टहरु पनि एउटा मार्केटमा ओपनिङ रेन्ज भन्दा चाहिँ अलिकति एउटा बार्गेन प्राइस हैन 2% पनि तल राखिन्छ भने देखि त्यो रेटमा पनि सेलर नआइरहेको चाहिँ हामीले अवस्था देख्न सक्छौं बजार चाहिँ घटिरहेको तर स्क्रिप्टहरु चाहिँ म्याक्सिमम स्क्रिप्टहरु धेरै चाहिँ घट्न नमानिरहेको चाहिँ अहिलेको अवस्थामा हामीले देख्न चाहिँ सक्छौं है त बजारलाई अब हामीले एज रेगुलर दुईवटा टर्ममा एनालाइसिस गरौँ एउटा तपाईँको यो अलिकति लङ टर्म एनालाइसिस गर्दाखेरि यो बजार घट्दै गर्दा बिस्तारै तपाईँहरूले चाहिँ अलिकति तल्लो रेटमा बार्गेन प्राइसमा होइन प्रिमियम प्राइस माथिल्लो प्राइस पे नगर्ने सेलरको प्राइस पे नगर्ने आफूले बार्गेन प्राइसमा चाहिँ अर्डर हाल्दै जान सकिने लेभल हो यो भनेर मैले बारम्बार भनिरहेको छु 2080 को लेभलमा पनि एक लेभल गर्न सकिन्थ्यो 2080 भन्दा बजार तल आइसकेपछि 2035 देखिबाट 2050 को लेभलमा यहाँ के छ त भन्दाखेरि 200 दिनको र 50 दिनको मुभिङ एभरेज यहीँ छ यहाँ पनि एक लेभलको गर्न सकिन्छ त्यसलाई पनि त्योभन्दा नि बजार तल आउँछ भनेदेखि 1980 पनि अर्को लेभलको गर्न सकिन्छ यो लेभलहरूबाट चाहिँ केही न केही बजार चाहिँ बााउन्स हुने सम्भावना चाहिँ हुन्छ र लङ टर्मको लागि यो गर्दैछौँ भनेदेखि चाहिँ अलिकति किन्ने एन्ड होल्ड बाई एन्ड होल्डको स्ट्राटेजी चाहिँ अबको दिनहरूमा लगाउँदाखेरि चाहिँ बेटर हुन्छ मिड टर्म लङ टर्म होइन 1 महिनादेखि 6 महिना हामीले मिड टर्म भन्छौँ त्योभन्दा ठुलो टाइमले हामीले लङ टर्म भन्छौँ भनेदेखि मिड टर्म लङ टर्मलाई लगानी गर्ने हो भनेदेखि तपाईँहरूले चाहिँ यो लेभलमा किनेको स्क्रिप्टहरूबाट चाहिँ घाटा खानु पर्दैन होइन होल्ड गर्न सक्नु पऱ्यो यो लेभलहरूमा किनेको स्क्रिप्टबाट घाटा हुँदैन मिड टर्म लङ टर्म गर्ने हो भने प्रत्येक लेभलमा एकुमुलेसन गर्नु होला आज पनि केही न केही चाहिँ थोरै होइन 1000 कित्ता किन्ने पैसा छ भने 100-200 कित्ता आजको दिनमा पनि किन्न सकिन्थ्यो घट्दै गर्दाखेरि अस्ति 2080 पनि सकिन्थ्यो आजको दिनमा पनि सकिन्थ्यो भोलि अझै बजार अब कमिङ डेजमा घटेर 1980 आउँछ भनेदेखि त्यहाँ झनै अलिकति पैसा चाहिँ अलिकति मेजर चङ्क लगाउन सकिन्थ्यो भने चाहिँ यही अनुसारै प्लानिङ बनाउँदाखेरि चाहिँ बेटर हुने चाहिँ देखिन्छ अहिलेको टाइममा चाहिँ र त्यसपछि हामीले नेप्सीको लङ टर्ममा त लङ टर्म मिड टर्ममा बजार घट्दै जाँदा किन्दै जानुहोस् मैले त्यो कुरो भनि नै रहेको छु अब सर्ट टर्मको चाहिँ कुरा के छ त अब सर्ट टर्मको कुरा चाहिँ के छ त भन्दाखेरि सर्ट टर्ममा चाहिँ मार्केटको प्याटर्न अलिकति बियरिसै छ हेर्नु है भएको कुरा भन्नुपर्छ देखेको कुरा भन्नुपर्छ प्रष्टसँगले डिसिजन लिने आफ्नो पाटो भयो सर्ट टर्म सेटअप चाहिँ बजारमा अलिकति बियरिस छ किन छ म अब एक्सप्लेन गर्छु त्योभन्दा अगाडि एउटा नोटिस दिएँ मैले तपाईँहरूलाई तपाईँहरू हाम्रो ग्रुपमा रहेर हामीसँग ट्रेडिङ गर्न चाहनुहुन्छ अथवा हाम्रो क्लासमा हामीसँग क्लास लिन इन्ट्रेस्टेड हुनुहुन्छ अथवा क्लासको रेकर्डेड भिडियो हेर्न इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि स्क्रिनमा देखाएको नम्बरमा चाहिँ तपाईँहरूले वाट्सएप भाइबर टेलिग्राम जे चलाउनुहुन्छ त्यहीँ क्लासको लागि हो भने क्लासको लागि ग्रुपको लागि हो भने ग्रुपको लागि भनेर मेसेज पठाउन सक्नुहुन्छ यो चाहिँ हाम्रो पेड सर्भिस रहनेछ है त स्क्रिनमा हाम्रो नम्बर देखाएको छ वाट्सएप भाइबरमा मेसेज पठाउन सक्नुहुन्छ है र अब त्यसपछि हामीले डेली बेसिसमा मार्केटको सर्ट टर्म एनालाइसिस गर्छौँ भने सर्ट टर्म सेटअप राम्रो छैन क्लियरली होइन प्राइस एक्सन वाइज राम्रो छैन इन्डिकेटर वाइज बोन्जे ब्यान्डको मिडर ब्यान्डभन्दा बजार तल छ लोअर ब्यान्ड बटारिरहेको छ अभियसली राम्रो कुरा होइन हामीले एमएसिडी हेर्छौँ भनेदेखि एमएसिडीमा चाहिँ यहाँनिर बजारमा नेगेटिभ क्रसओभर छ भनेपछि त्यति राम्रो होइन यो नेगेटिभ एरियामा हिस्टोग्राम लाइन बढ्दै गइरहेको छ एउटा पोजिटिभ मान्न सकिने कुरा भनेको जेरो लेभलभन्दा चाहिँ माथि नै छ आरएसआई पनि हाम्रो तल्लो लेभलतिर होइन 39 को लेभलतिर आइसकेको छ 50-60 भन्दा माथि भयो भने राम्रो सर्ट टर्म ट्रेडिङलाई प्राइस एक्सन वाइज हामीले हेर्छौँ भनेदेखि बजारमा यहाँनिर के भयो रिसेन्टमा मार्केटले प्राइस एक्सनले के देखायो त्यो कुरा मैले एक्सप्लेन गरेँ बजारले यहाँनिर एउटा यसरी ब्रेकआउट गरेको थियो यो ब्रेकआउट फेकआउट रहेछ
यो फेक आउट भएको हामीलाई कति बेला थाहा भयो अलिकति एग्रेसिभ स्टप लस राख्ने थिएँ मैले के भनेको थिएँ 2040 बिलो स्टप लस राख्न सकिन्छ होइन प्रपर स्टप लस राख्ने मान्छेले 2080 बिलो राख्न सकिन्छ भनेर भनेको थिएँ 2080 ब्रेक हुँदाखेरि सर्ट टर्म ट्रेडिङमा स्टप लस राख्न मन लाग्ने मान्छेहरूले पक्कै पनि स्टप लस गर्नुभयो होला तर अहिलेको लागि मिड टर्म लङ टर्मलाई फोकस गर्दा बढी राम्रो हुन्छ भन्ने कुरा त गरि नै रहेको छौँ सर्ट टर्मको मात्र एनालाइसिस गर्दाखेरि 2080 बिलो चाहिँ स्टप लस हुन्थ्यो भनेपछि सर्ट टर्म सेटअप त्यति बिदी राम्रो छैन बजारमा बिएडिसै सेटअप छ यो हाईभन्दा नयाँ हाई यस्तै तलतिर छ लोअर हाई त्यसपछि यो लो भन्दा चाहिँ नयाँ लो यस्तरी तलतिर र त्यो लो भन्दा चाहिँ फेरि नयाँ लो तलतिर लोअर हाई र लोअर लोको सिरिज छ सर्ट टर्ममा भनेपछि सर्ट टर्म बजारको त्यति सर्ट टर्म सेटअप बजारको त्यति बिदी राम्रो छैन तर अब चाहिँ यहाँनिर हामीले के बुझ्न सक्छौँ भन्दाखेरि बजारले एउटा लोअर लो पनि बनाइसक्यो यो लो भन्दा नयाँ लो तल पनि बनाइसक्यो भनेपछि अब चाहिँ हामीले केही मार्केटमा केही बााउन्सहरू चाहिँ एक्सपेक्ट गर्न सक्छौँ होइन किनभने मार्केट पाँच दिनसम्म लगातार रेड क्यान्डल बनाइसक्यो भनेपछि र डिमान्ड जोनमा 50 र 200 दिनको मुभिङ एभरेजको आसपास पनि आएको छ र यो जुन एरिया छ नि यति एरियाले चाहिँ राम्रो लिक्विडिटी एरियाको रूपमा काम गर्छ लिक्विडिटी एरिया भन्नुको मतलब यो एरियामा चाहिँ मार्केटमा बायर सेलर अलिकति एक्टिभ हुन्छन् होइन यति जोनमा चाहिँ मार्केटमा बायर सेलर एक्टिभ हुन्छन् भनेपछि यो जोनहरू जुनसुकै जोनबाट चाहिँ मार्केटले एउटा लोअर हाई बनाउन जान सक्छ यस्तो खालको फर्मेसन गर्न सक्छ मार्केटले होइन यो खालको फर्मेसन गर्ने सम्भावना धेरै छ अब यो फर्मेसन चाहिँ कसरी गर्छ होइन जस्तै यही रेटबाट जुन अहिलेको रेटमा हामी मार्केटमा छौँ 2046 लेभल 2035 50 लेभलबाटै गर्छ कि अथवा अलिकति यहाँ तल यस्तरी आएर 2000 लेभलसम्म आएर चाहिँ यो स्ट्रक्चर बनाउँछ कि होइन हाम्रो कन्फ्युजनको पाटो चाहिँ के कहाँ रह्यो भन्दाखेरि यो जुन ग्रे एरिया मैले देखाएको छु यो ग्रे एरिया कतैबाट बजारमा बाइङ आउँछ र त्यसपछि चाहिँ अब सेटअप कस्तो हुन्छ जस्तै यहीँबाट यसरी माथि जान पनि पायो अथवा अलिकति तल यस्तो खालको सेटअप बनाएर माथि जान पनि पायो हाम्रो कन्फ्युजनको पाटो भनेको चाहिँ अहिलेको लागि के हो त भन्दाखेरि बजारले यहीँबाट यसरी माथि जाला कि अलिकति फेरि अझै तपाईँको बजारमा डाउन ट्रेन्ड अलिकति सर्ट टर्ममा धेरै डाउन ट्रेन्ड स्ट्रङ देखेको कारणले अलिकति तल यसरी आएर यसरी माथि जाला कि भन्ने कुरामा चाहिँ कन्फ्युजन हो बजारले एउटा लोअर हाई बनाउन चाहिँ जानैपर्छ होइन त्यही भएर चाहिँ अब तपाईँहरू सर्ट टर्म सेटअपको लागि नै हेर्दै हुनुहुन्छ भनेदेखि सर्ट टर्ममा त्यति बाई सिग्नल आइसकेको छैन तर अलिकति रिस्क लिएर बाई गर्ने यदि हो भनेदेखि चाहिँ सर्ट टर्ममा चाहिँ यो सेटअप अनुसार होइन बिस्तारै तपाईँको सबै पोर्टफोलियो खनाउने होइन कि सर्ट टर्ममा चाहिँ थोरै पोर्टफोलियो 1000 किता किन्ने सर्ट टर्मको लागि तपाईँको 1000 किताको पोर्टफोलियो छ भनेदेखि 500 किता चाहिँ अब किन्न बाई ट्रिगर गर्दाखेरि हुन्छ बाई गर्न थाल्दाखेरि हुन्छ हाई बिटामा जान सकिन्छ जस्तै फाइनेन्सहरू हाइड्रो पावरहरू र आज बजार घट्दै गर्दाखेरि पनि हाई बिटा भनेको फाइनेन्स हाइड्रो पावरहरू पनि खासै तपाईँको लुज भएको देखिनँ है अब मैले चाहिँ पर्सनल्ली जुन स्क्रिप्टहरू हेरिरहेको थिएँ अलिकति एकुमुलेसनको लागि भनेर तिनीहरूको चाहिँ जुन आजको ओपनिङ रेन्जभन्दा 2% तल राख्दा पनि 2% तल राख्दा पनि तिनीहरूमा चाहिँ खासै तपाईँको बायर क्रिएट नभए सरी सेलर क्रिएट नभएको 2% तलको रेटमा पनि सेलरहरू चाहिँ क्रिएट नभएको सेलरहरू नआएको चाहिँ हामीले देख्न सक्थ्यौँ हाइबिटामा हाइड्रो पावर फाइनेन्सको धेरै स्क्रिप्टहरूमा र तपाईँहरूले त्यस त्यही कारणले गर्दाखेरि अब अलिकति 1000 किता चाहिँ तपाईँको कुनै पनि स्क्रिप्टको चाहिँ सर्ट टर्म पोर्टफोलियो हो भनेदेखि 500 किता चाहिँ अब कमिङ मार्केट ओपन डेमा अब भोलि बजार बन्द छ पर्सिको दिनमा चाहिँ हाल्दै गर्न सकिन्छ किन भन्दाखेरि अब मैले भनिहालेँ एउटा कुरा एक्सप्लेन गरिहालेँ एउटा कन्फ्युजनको पाटो भनेको यही 2035 देखि 50 कुनै रेन्जबाट बााउन्स लिख्छ कि 2000 एकचोटि फेरि आउँछ कि त्यो एउटा कन्फ्युजनको पाटो भयो तर यहाँनिर सर्ट टर्म सेटअपलाई किनेको स्क्रिप्टहरूले चाहिँ सर्ट टर्ममा पनि अब यहाँनिरबाट एकुमुलेसन बिस्तारै गर्न थालेको स्क्रिप्टहरूले चाहिँ सर्ट टर्ममा पनि 10-12% चाहिँ प्रफिट दिन सक्ने सम्भावना चाहिँ हाई छ होइन यसरी लोअर हाई बनाउन मार्केट जाला बरु खस्नु पऱ्यो भने बरु त्यहाँबाट यसरी खस्ला भनेपछि यहाँनिर 10-12% प्रफिटको लागि चाहिँ यहाँनिर हामीले 12 लिन सकिने जोनमा होइन बजार घट्नै परे पनि फेरि 1980 आउनै परे पनि अथवा त्योभन्दा पनि तल आउनै परे पनि यो तरिकाले आउला जसले चाहिँ यो फल्स ब्रेकआउटमा किन्नुभयो नि यो फल्स ब्रेकआउट जुन यो ग्रिन क्यान्डलको ब्रेकआउट थियो हाम्रो कति भन्दाखेरि 7 फेब्रुअरीको दिनमा यो ब्रेकआउटमा फल्स ब्रेकआउटमा किन्नेले 2080-2040 बिलो चाहिँ स्टपमा राख्ने राख्नुभयो यदि राख्नु भएन भनेदेखि पनि उहाँहरूलाई पनि बजारले चाहिँ अब निक्लिने बजार घट्ने नै भयो भने पनि निक्लिने मौका दिन्छ यसरी तपाईँको यो ट्रेन लाइन होइन यो रेसिस्टेन्स लाइनलाई चाहिँ मार्केटले टेस्ट गर्न जान सक्ने सम्भावना हाई हुन्छ यस्तो सेटअप बनाउने सम्भावना चाहिँ मार्केटको हाई हुन्छ अब यो सेटअप मैले एक्सप्लेन धेरैचोटि गरेँ ठ्याक्कै यही पोइन्टबाट कुन पोइन्टबाट ठ्याक्कै जाला भन्न सकिँदैन तर एउटा लोअर हाई चाहिँ मार्केटले पक्कै पनि क्रिएट गर्ला युआईभन्दा नयाँ हाई तल हुने तरिकाले यसरी लोअर हाई होइन 2140 लेभलसम्म चाहिँ बााउन्स दिने तरिकाले बजारमा एउटा सर्ट टर्ममा एउटा सानो स्विङ प्ले गर्ने अपर्च्युनिटी चाहिँ मार्केटले दिन सक्ने सम्भावना हुन्छ त्यही भएर सर्ट टर्मको लागि सेटअप बनेको छैन कुनै पनि तपाईँको ब्रेकआउट सेटअप छैन तर एकुमुलेसन सेटअपमा चाहिँ लोअर हाई बनाएर अघिल्लो लोलाई ब्रेक गरिसकेपछि नयाँ लो बनाएपछि एउटा लोअर हाई बनाउन जाने क्रममा चाहिँ एउटा सेटअपमा ट्रेड गर्न चाहिँ दिन्छ अलिकति रिस्की ट्रेडहरू लिने होदेखि सर्ट टर्ममा पनि यसरी एकुमुलेसन गर्न सकिन्छ भनेपछि अब अहिलेको लागि बेटर प्लानिङ के होला भन्दाखेरि
सर्ट टर्मलाई पनि यतातिरबाट केही बजारले दुई चार दुई तिनवटा ग्रिन क्यान्डलको बााउन्स दिन सक्ने सम्भावनाको एरियामा छौँ हामी र अलिकति लङ टर्म मिड टर्मको हिसाबले पनि के छौँ त भन्दाखेरि चाहिँ एकोमोडेसन जोनहरूमा हामी छौँ भनेपछि बजार अबको अवस्थामा जस्तो गरी बजार माथि माथि बुल मार्केटमा के गर्न सकिन्थ्यो होइन अब धेरै माथि यो टप लाग्ने बेलामा त त्यो स्ट्राटेजी फेल हुन्छ नत्र बुल मार्केटमा के गर्न सकिन्थ्यो एउटा कुनै पनि पोइन्टमा बाई लिने र त्यसपछि घट्यो भनेदेखि एभरेजिङ गर्ने प्लान गर्न सकिन्थेन होइन बजार बढिरहेको अवस्थामा राम्रो बढिरहेको अवस्थामा त्यो गर्न सकिन्थ्यो टुप्पामै पुगेर त्यो गरियो भनेदेखि त अलिकति गलत भयो नत्र भनेदेखि इभेन्चुअली बजारले त्यो हाईलाई ब्रेक गरेर माथि गइहाल्थ्यो भनेपछि एभरेजिङ गर्दा राम्रो हुन्थ्यो अब पनि तपाईँहरू त्यही मेन्टालिटी होइन घट्यो भने स्टप लस भन्दा पनि तपाईँहरू किन्ने सर्ट टर्म सेटअपको लागि किन्ने सर्ट टर्म सेटअपको लागि किनेर यदि तपाईँको त्यसमा चाहिँ स्टप लस ट्रिगर भयो भनेदेखि पनि नगर्ने एभरेजिङ गरिदिने फन्डा लगाउँदाखेरि चाहिँ बेटर हुनसक्छ किन भन्दाखेरि बजार पहिले तल्लो एरियामा हो हेर्नु अहिलेको अवस्थामा बजार 1800 बटम लगाएको भनेर भन्नलाई खासै गाह्रो छैन र हामीले यहाँनिर अलिकति ठुलो पर्सपेक्टिभमा अब सानो पर्सपेक्टिभमा बजार बुलिस छैन हेर्नु भएको कुरा भन्नुपर्छ सानो पर्सपेक्टिभमा बजार पुरै सेटअप बियरिस छ यो कुरा अब कुनै पनि लुकाउनु पर्ने कुरा केही पनि छैन सानो सेटअपमा बजार पुरै बियरिस नै छ होइन अब यो ट्रेन लाइन चाहिँ यस्तरी भएको कारणले हाँडा केही बााउन्स दिन्छ कि भन्ने एउटा आँसो पुरै बियरिस छ भनेपछि अब हामीले गर्ने भनेको सर्ट टर्म सेटअपको लागि यहाँ बियरिसभित्र पनि एउटा बााउन्सहरू लिन्छ भनेदेखि त्यसको लागि ट्रेड गर्न सकियो घट्यो भनेदेखि एभरेजिङ गर्छु भन्ने प्लानिङ चाहिँ बनाउन सक्यो किन भन्दाखेरि 3200 घटेको मार्केट 2046 ल अब 2000 लेभलको आसपास आउला अझै पनि बजार घट्छ कमिङ डेजमा पनि भनेदेखि भनेपछि यो रेटमा खासै डराउनु पर्दैन बजारको बटम 1800 हो भनेर भन्नको लागि त्यति बित्ति गाह्रो छैन भनेपछि अब यो रेटहरूमा चाहिँ अब माथि माथि किनेर 3200 किनेर एभरेजिङ गर्ने मान्छे त हुनुहुन्छ भनेदेखि यो रेटमा किनेर चाहिँ अब त्यो घट्यो भने पनि एभरेजिङ गर्नको लागि चाहिँ केही फरक पर्दैन एभरेजिङ गर्ने पैसा सिद्धियो भने पनि होल्डिङ गर्दा केही पनि फरक पर्दैन है अलिकति मिड टर्म लङ टर्म गर्ने चाहिँ त्यो तरिकाले सोचेर गर्दाखेरि चाहिँ बजारमा राम्रो हुन्छ जस्तो लाग्छ अब यो भनिराख्दाखेरि सर्ट टर्म सेटअप राम्रो छैन मैले त्यो कुरा तपाईँहरूलाई अपडेट गराइ नै हालेँ है त हस् यति नै भने आजको लागि अब हाम्रो मार्केटमा थोरै मैले न्युजको बाटो पनि एनालाइज गरेँ यो राष्ट्रपतिको जुन यो न्युज छ यसको कन्फ्युजनले गर्दा पनि मार्केट अलिकति घटिरहेछ अहिलेको अवस्थामा चाहिँ के हुनसक्छ भन्दाखेरि एउटा अस्ति नै बाई द र्युमर सेल द न्युज भएको थियो मार्केटमा तपाईँहरूलाई थाहा छैन बजार यहाँ मास्तिर जाँदै गर्दाखेरि यो पोइन्टबाट मार्केट मास्तिर जाँदै गर्दाखेरि यहाँनिर के भएको थियो भन्दाखेरि मान्छेहरूले र्युमरलाई बाई गरेको थियो ब्याज दर चाहिँ घट्छ भन्ने कुरो थियो होइन जुन एफडीको इन्ट्रेस्ट रेट चाहिँ घट्छ भन्ने कुरो थियो 1% घट्यो पनि कुन दिन न्युज आयो घटेको भनेर 12 जनवरीको दिनमा न्युज आयो र न्युज आएपछि त्यसपछि के भयो त न्युज आएपछि चाहिँ बजार उल्टा घट्न थाल्यो भनेपछि यहाँनिर के भयो र्युमरलाई बाई गरे मान्छेले तपाईँको न्युजलाई सेल गरे है भनेपछि मान्छेलाई पहिले यो न्युज आउँछ भन्ने अनुमान भइसकेको थियो त्यो न्युजलाई चाहिँ प्राइस एक्सन डिस्काउन्ट एभ्रिथिङ भन्छ कि प्राइस डिस्काउन्ट एभ्रिथिङ भन्छ होइन त्यही भएर चाहिँ अब यहाँनिर यो जुन राष्ट्रपतिको अन्यलतावाला न्युज छ यसलाई पनि बजारले डिस्काउन्ट गरिसकेको हुनसक्ने सम्भावना हुन्छ होइन यो जुन राष्ट्रपतिको कुराको अन्यलताले गर्दा जुन बजार घटिरहेको छ त्यो अन्यलताले गर्दा जति घट्नुपर्ने थियो त्यो घटिसक्यो अब भोलि मार्केट बन्द छ पर्सि अब यो हप्ताभरिमा चाहिँ कतै न कतै टुङ्गो लाग्छ होइन निर्वाचन अब 25 राष्ट्रपतिको चुनाव 25 हुने भए पनि तब सेलेक्सन प्रोसेस 25 हुने भए पनि केही न केही टुङ्गो चाहिँ यो हाम्रो यो हप्ताभित्र लाग्छ 12 एउटा थ्रेसहोल्ड छ भनेपछि त्यही भएर चाहिँ अर्को हप्ताबाट चाहिँ मार्केट चाहिँ तपाईँको नर्मल हुन्छ रेगुलर हुन्छ र यो न्युजलाई चाहिँ मार्केटले पहिल्यै रियाक्ट गरिसकेको कारणले गर्दाखेरि त्यो न्युज जस्तो आए पनि त्यति विधि फरक नपर्न सक्ने सम्भावना चाहिँ हुन्छ है त एनालाइसिस सँगसँगै लास्टमा मैले सम्झेर एउटा यो न्युजको पाटोलाई पनि जोडेँ तपाईँहरूलाई के लाग्छ के ओपिनियन छ तपाईँहरूको यो चाहिँ मेरो पर्सनल ओपिनियन हो होइन यहाँ पनि तपाईँको सेल द र्युमर त्यसपछि तपाईँको न्युज आइसकेपछि चाहिँ त्यसले रियाक्ट नगर्ने सम्भावना चाहिँ मैले हाई देखिरहेको चाहिँ छु होइन र्युमरले गर्दा घट्यो न्युज साँच्चै एक्चुअल आइसकेपछि चाहिँ नघट्ने त्यो एउटा सम्भावना चाहिँ मैले देखिरहेको छु पहिला पहिलाको केसमा पनि यस्तो भएको नै होइन न्युज आउनुभन्दा अगाडि चाहिँ रियाक्ट गर्ने न्युज आइसकेपछि चाहिँ त्यो न्युज पोजिटिभ सोचे पनि खासै इम्प्याक्ट नगर्ने नेगेटिभ न्युज आउँछ भन्नाले घट्दिने त्यसपछि न्युज चाहिँ आइसकेपछि चाहिँ बजार नर्मल भइदिने त्यो पहिला पहिला पनि देखेको योपालि पनि त्यो हुन्छ कि भन्ने चाहिँ मेरो एउटा आकलन चाहिँ हो है त हस् तपाईँहरू मेरो ग्रुपमा रहेर ट्रेड गर्न चाहनुहुन्छ अथवा क्लासको लागि इन्ट्रेस्टेड हुन्छ भने स्क्रिनमा देखाएको नम्बरमा कन्ट्याक्ट गर्नुहोला हस् थ्याङ्क यू सबैजनालाई।